हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुर सबैजनालाई कस्तो हुनुहुन्छ? हजुर आशा गर्दैछु सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। र यहाँ चाहिँ आउनुभएको छ, आज हाम्रो भाइ आउनुभएको छ हो। र यहाँ सबैजना भाइलाई एकदम वेलकम गर्नु बसिरहेको थियौँ। र यति खुसी हेर्नुहोस् न, यहाँ बच्चा चाहिँ यति खुसी भएको छ नि त। र बच्चा चाहिँ एकदम यति धेरै नै लगाव छ नि त दुईजनाकोमा, किनकि बच्चालाई चाहिँ भाइले ल्याउनु भएको थियो नि त, यति सानो थियो र ल्याउनु भएको थियो। र जहिले पनि भाइ आउनुहुन्छ घरमा ऊ त्यस्तै गर्छ, उसको मुखबाट आवाज निस्किँदैन, एकछिनसम्म त छोड्दैन हो भाइलाई चाहिँ। र अब भोलि भोट छ र भाइ चाहिँ आउनुभएको छ हो, धेरै दिनपछि आउनुभएको छ। 1 सालै भइसक्यो भाइ घरमा नआउनु भएको। र म चाहिँ यहाँ चिया लिएर जाँदैछु। र यहाँ हेर्नुहोस् न, भाइले चाहिँ यति राम्रो त्यो चार्जरमा कभर लाउनु भएको रहेछ। अनि छोराले पनि काकालाई छोडेकै छैनन् हो। र अब यता चाहिँ बाबा र काका भएर पुरा खसी काट्नु हुँदैछ। अब छोरा आउनुभएको होइन। र यहाँ फटाफटी मासु पनि काट्नु हुँदैछ। अनि म चाहिँ अनि बाहिर भित्र आएर यहाँ मसला पिस्दैछु। अब बाहिर मासुहरू काट्नु धमाधम छ, अनि मसला पनि पिसिहाल्नु पऱ्यो भनेर म चाहिँ यहाँ सिलौटोमा फटाफटी मसला पिस्दैछु हो। अनि सिलौटोमा पिसेको चाहिँ अलगै टेस्ट हुन्छ नि त। र रुममा आएर हेरेको त दुईजना काका भतिजा, एकतिर काका एकतिर भतिजा भएर मजा सुतिराख्नु भएको रहेछ हो। र यता मेरो सब्जी पनि पाक्दैछ। अनि यता चाहिँ मैले आन्द्राभुँडी पनि बोइल गर्नु बसाएको थिएँ हो। र अनि बाहिर चाहिँ पार्सल आएछ, अन्त म पार्सल लिनु गएको थिएँ। अनि हातमा चाहिँ यति ठुलो पार्सल छ है। र के छ हेर्दै जानु होला, यहाँ मम्मीले खोल्नु हुँदैछ। र मैले चाहिँ मगाएको थिएँ बोतल, पानीको बोतल। अब गरम दिन आयो, फ्रिजमा हाल्नुलाई चाहियो नि त। अनि यति राम्रो राम्रो कलर आएको छ न, 6 पिस रहेछ। राम्रो लाग्यो देखेर, मतलब कलरहरू पनि राम्रो छ हो। अन्त यहाँ मेरो सब्जी पनि पाकिसक्यो। खानासाना खाएर चाहिँ यहाँ काका भतिजा घुम्नु निस्किसक्नु भयो हो। अब छोरा चाहिँ काकाको बुलेटमा जाने भनेर भनिरहेको थिएँ। अनि छोरा गए दुईजना एकदम घुम्नुलाई। अब काका भतिजा र मिठाई ल्याउनु भएको रहेछ। र अरू चाहिँ भिडियो गर्नै बिर्सेछन्, खाइसकेछौँ। यता चाहिँ अनि शाम भइसक्यो र शामको खाना बनाउनुको लागि रेडी भयो। अघि चाहिँ आन्द्राभुँडी बनाइन नि त, अहिले बनाउँदैछु। यता मेरो पाकी पनि सक्यो आन्द्राभुँडी। र फेरि मासु पनि पकाएको छु, अघि दिनको त अब दिनमै सकिहाल्यो होइन। र आजको लागि यतिमै, फेरि भेटौँला अर्को भिडियोमा। भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। बाई बाई। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु।